व्यवसायिक रूपमा के गर्दैछौँ, भ्यालिडेट हुने केही काम गर्दैछौँ अथवा मनमा ल्याएको बोलियालाई दुई फ्याक पारेर अर्को कहाँ पुर्याउँदैछौँ। वास्तविकता त त्यो भने हामी पनि खारिन किन सकेनौँ भन्दाखेरि हामी एक्सपोजर पाएनौँ। त्यसका लागि चाहिँ यो किन गुहार गर्दैछौँ भने हामी त्यति सहज रूपमा अन्य मुलुकसँग गएर आफ्नो स्किल बढाउन सक्ने अवस्थामा छैन। अर्को आयो अहिले भर्खरै वन निर्देशकज्यूले भन्नुभयो भारतको वन चाहिँ 23% छ, जहाँ हाम्रो 45%। भारत चाहिँ टप 20 भित्र पर्छ काठ निर्यात गर्नेमा। आयात पनि गर्छ भारतले, 17औं नम्बरमा छ भारत। अब हामी आत्मनिर्भर केमा हुन सक्छौँ? हाम्रो मुलुकको जम्मा भूभागको आधी भूभाग वनसँग छ। हाम्रो आफ्नो उत्पादन पनि वनबाट बेच्ने कुरा त परै जाओस्। मैले यहाँ एल्युमिनियम प्रयोग गर्दैन भनेर भनेको थिएँ। अब त्यो त अलिकति डाइभर्ट पनि होला जस्तो लाग्यो। त्यो कुरा गर्दाखेरि मैले धेरै कोसिस गरेँ, जिसिएमसँग पनि निवेदन दिएँ। उहाँहरूले चाहिँ यो व्यावसायिक प्रयोजनको लागि हुँदैन, तपाईँ होटल बनाउने त व्यावसायिक प्रयोजनको लागि हो भनेर भन्नुभयो। हुन्छ भने अब म फाइनली यो एल्युमिनियममा पुगेँ। मैले मुख्यतया निवेदन गर्न चाहेको कुराहरू, हामी व्यावसायिक क्षेत्रको साथीहरूले विगतभन्दा क्रमिक रूपमा धेरै गुणा सुधार आएको छ। अझै हाम्रो सुध्रिने ठाउँहरूमा हामी एकदम दिगो रूपमा हाम्रो व्यवसाय चलाउनको लागि गाइड गरे अनुसार र आपसमा पनि व्यावसायिक क्षेत्रको साथीहरूका बीचका अन्तर्क्रियाबाट पनि हामी व्यावसायिक मर्यादालाई अझै कति राम्रो बनाउन सक्छौँ। उच्च सम्मान साथ म यो व्यवसाय गर्दैछु भनेर जान सक्छौँ। त्यसमा चाहिँ हामी सजग छौँ। तर हाम्रो एउटै मात्र माग के हो भने यो खुल्ने बन्द गर्ने, कुन महिना आउने कुन महिना नआउने भयो भने व्यवसायबाट बाहिर जानुपर्ने अवस्था आयो। साथीहरूले भन्नुहुन्छ तैँ त छोडिस् अब काठको व्यवसाय। मेरो जेठो छोराले 9 क्लासमा पढ्दाखेरि म म्यानेजमेन्ट पढ्छु बुवा, हुन्छ तिम्रो इच्छा। यसपालि 12मा पढ्दैछ। मैले तैँले अब 12 पछिको लागि के सोचेछस्, युनिभर्सिटीहरू हेर्दैछस् भनेर भन्दाखेरि बुवा मैले फ्यामिली बिजनेसलाई चाहिँ अगाडि बढाउनुको लागि कुरा गर्दैछु। तपाईँ व्यस्त रहनुहुन्छ, तर त्यो व्यस्ततासँगैको आर्थिक रूपमा चाहिँ तपाईँ त्यति सबल हुनुहुन्न। र तपाईँको फोन कलहरू मैले सुनिराख्दाखेरि कतिपय कुरामा आवेश देख्छु, कतिपय कुरामा चाहिँ त्यसले त्यहाँ पनि बेच्दियो, एकैजना मान्छेले दुई ठाउँमा बेच्यो, त्यो गाडी किन रोकिएको, कहाँ कुराहरू आउँछन्। त्यो तपाईँको समस्याहरू मलाई पनि दिनुहोस्। म मेरो साथीहरूसँग, मेरा प्रोफेसरहरूसँग सेयर गर्छु र त्यसको निकास के हुनसक्छ अबका दिनमा यो व्यवसाय अझ राम्रो गर्नका लागि। मैले पनि हाम्रो पालामा चाहिँ सिधा कुरा थियो, छोरा साइन्स पढ्ने, कमर्स पढ्ने, सबै। अब आयो व्यावहारिक शिक्षा। तपाईँ जे गर्न चाहनुहुन्छ भोलिका दिनमा त्यही पढ्ने। अब म यो छोरासँग भाग्नुपर्ने भयो। वास्तवमा व्हाट इज माई प्रोफेसन? म आफैलाई क्वेसन गर्छु, के हो मेरो प्रोफेसन? 3 वर्षदेखि मिल बन्द छ के त्यो मेरो प्रोफेसनमा छुइनँ भने यसलाई चाहिँ बाहिर मैले फेरि घुमेर श्रीमान सचिवजी
तिर फर्केँ। त्यो बेलामा 50 रुपियाँ क्युबिक फिट रोयल्टी भएको एउटा काठ थियो। जर्मनमा पठाएँ, तत्कालीन उसमा 2300 रुपियाँ नेपालमा उसले पेमेन्ट गर्ने गरिकन काठ अप्रुभ गर्यो। अनि उहाँले के भन्यो भने त्यसको साइन्टिफिक नाम के हो, अनि तैँले वार्षिक कति दिन सक्छस्, कति वर्षसम्म तैँले कन्टिन्यू गर्न सक्छस्। अनि हामी कहाँ कसैले पडुवा, कसैले त्यो के भनेर विभिन्न त्यो कुकाठमा त्यो मैले उहाँसँग यसको साइन्टिफिक नेम चाहियो भनेर उहाँले पठाएर सहयोग गरिदिनु भयो। त्यो मैले पठाएँ। अब फेरि कुरा वार्षिक परिणाम कति दिन सक्छ, यी प्रोफेसनल कुराहरू। तपाईँको वार्षिक लक्ष्य के, तपाईँ कति दिन सक्नुहुन्छ। तर काठमा हामी यसरी अल्झिएका छौँ। मैले यही वर्ष यो लकडाउनकै पिरियडमा मेरो पर्यटनसँग सम्बन्धित यो होटलसँग पनि जोडिएको भएर यो होटल पनि बन्द भएको बेलामा मैले कृषिको काम अलिकति गरेँ। धान र गहुँ 6 करोडको खरिद बिक्री गरेँ यो पिरियडमा। सायद कोही साथीहरूलाई थाहा छैन, मेरो व्यवसायिक नजिक भएको साथीहरूलाई। 2000 क्युबिक फिट सल्लो बैतडीमा रोयल्टी बुझाएको छ, छोडपुर्जी भएको छैन। बिहान हाम्रो कैलालीको अध्यक्षज्यू आदरणीय जोन कुमार शाहजीले के भन्नुभयो भने तेरो बैतडी सल्लोको छोडपुर्जी गर्ने के छ, धनगढीमा छोडपुर्जी भएको छ। काठसँग हामी अलिक धेरै जोडिनु पुग्यो। दोस्रो कुरा आयो, त्यो खरिद बिक्री गर्ने निकायहरू कुन कुन हुनसक्छ। जस्तो खरिद गर्नेले सहज रूपमा यहाँ अहिले 50वटा भन्दा बढी गाडी छन्, मैले पेट्रोल ल्याएर त यहाँ बेच्नु पाउँदैन। तर काठ हामी के भन्छौँ भने होइन, यो सरल रूपमा सबैले गर्नु पाउनु पर्यो। व्यवसाय र व्यक्तिगत प्रयोजन कुराहरू फरक। यसलाई पनि व्यवसायीकरणमा हामीले के गर्नुपर्छ, हामी तयार छौँ। राज्य संयन्त्रले पनि हामीलाई व्यवसायिक मान्यता दिइदिनु। दोस्रो कुरा, मूल्य र तपाईँ कहाँ बस्नु भएको छ भने सरोकार भयो। यसलाई एउटा मूल्यमा लगिदिन पनि अनुरोध गर्छु। किनकि मेरो घर जङ्गल छेउमा भयो भने मैले सडक रूपमा एउटा पैसा तिरेर काठ किन्न पाउने भयो। वर्षेनी घर त कहीँ बन्दैन। जीवनकालमा एउटा घर बनाउनै गाह्रो छ। बल्ल तल्ल उत्पादन गरेर सामुदायिक वनको त्यही सकिन्छ। अनि त्यो बिल्ला त तस्करीको लाग्ने म अल्टिमेटली त्यो आउँछ, बजारमै आउँछ। दोस्रो कुरा आयो टिसिएन। यहाँ 5 क्युबिक फिट काठ लिनु पर्यो भने धेरै गाह्रो छ। भक्तपुरको, थानकोटको र काठमाडौँको विभिन्न ठाउँको घरको नक्सा पास गरेर काठ लैजाने प्रतिनिधि एउटै हुन्छ। सम्भव छ, त्यो प्र्याक्टिकल छ भने यी कुराहरूलाई रोक्दियौँ। यसले हामी बदनाम हुनु बाहेक अरू केही हुँदैन। हामी व्यवसाय गर्दा पनि गर्वसँग गरौँ र सरकारी निकायले पनि यो जान जुन गल्ती भइरहेछ अबका दिनमा त्यसलाई रोकिदिउँ। र मेरो यो लामो अझै मेरो व्यवसायबाट हटेको छैन। तर मलाई मेरा पूर्व अध्यक्षज्यूहरू र म लामो समय जिल्ला सङ्घमा महासचिव भएर काम गरेँ। म महासचिव हुँदाखेरिका मेरा आदरणीय अध्यक्षज्यूहरू गोकर्ण भाइ, उहाँलाई मैले फोन गरेको थिएँ, सञ्चना गरेर आउनु सक्नु भएन र मैले अर्को सम्झिनुपर्ने मेरा त्यो बेलाका
अध्यक्षज्यू आदरणीय हिम्मत कुमार यहीँ हुनुहुन्छ। हामीले त्यो बेलादेखि आफ्नो भवन हुनुपर्छ भनेर लागेका थियौँ। जग्गा अलि अगाडि किन्यौँ। जग्गा किन्दा पनि जग्गा धनले पनि हामीलाई सहयोग गर्नुभएको थियो र अहिलेका जिल्ला अध्यक्ष आदरणीय जोन कुमार शाहज्यूलाई प्रति पनि धेरै सम्मान प्रकट गर्न चाहन्छु। उहाँले चाहिँ एउटा हाम्रो एटलिस्ट भेटघाट हुने थलो भवन निर्माणमा धेरै मेहनत गर्नुभयो र त्यो सम्पन्न गर्नुभयो र विशेष गरी महेन्द्रनगरको साथीहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। जहिले पनि हाम्रो व्यावसायिक छलफल हुँदाखेरि हामी एउटा टेबलमा पुग्यौँ, सहज रूपमा हाम्रा समस्याको निराकरण गऱ्यौँ र अध्यक्षज्यू लगायतले जुन सहयोग गर्नुभयो त्यसका लागि सदैव आभारी रहनेछु। र मैले व्यवसाय चाहिँ छोडेको छैन, व्यवसायमा सधैँ सँगै छु।